हाम्रो पुर्खैदेखि होइन पुर्खैलीदेखि चलिआएको रीतिरिवाज भनौँ न त्यही अनुसार हाम्रो चलन चल्ती अनुसार हामीले चलाउँदै आएको छौँ कि हाम्रो चाहिँ यो चाहिँ कस्तो भने आफ्नो पहिले पुर्खाले चलाएको चाहिँ हामीले चाहिँ के भनेपछि संरक्षण गर्नको लागि र यसलाई चाहिँ बचाइराख्नको लागि अब के भन्छ नि त अब नयाँ प्रविधि र पुरानो प्रविधि अझै बाबुबाजेको पालाको अझै हामीले संस्कार चाहिँ अहिले मानौँ न भनेर हामीले त्यो अनुसार चल्दै आएको छौँ भनौँ न। यो के होलीको सिजनमा चाहिँ यो खेल खेलाउँदै हुनुहुन्छ अथवा यो प्रत्येक वर्ष कुन सिजनमा खेलाउनुहुन्छ अलिकति प्रश्न पार्नु न यसलाई। प्रश्न पार्नु भन्दा नि हाम्रो पुर्खेदेखि चलिआएको र हामीले चाहिँ होलीको चाहिँ हामीले चाहिँ 3 टोल छ भनौँ न। एउटा नम्बर 6 मा 3 टोल छ। अब यहाँ भित्रीवन टोलमा चाहिँ अहिले हामीले होलीको प्रोग्राम राखिरहेका छौँ। अनि त्यसपछि चाहिँ हाम्रो चैते दशैंमा चाहिँ हाम्रो हुन्छ पार्लेमा हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो नर्जामा हुन्छ अब वैशाख 1 गते भनौँ न। त्यसरी हामी चाहिँ 3 टोल चाहिँ हामी समग्र रूपमा खेल्छौँ। खेलेपछि हामी के हुन्छ भने एकअर्कामा हामी चाहिँ भेटघाट हुन्न नि त होइन भेटघाट हुन्न। अनि यो तारा खेल राखेपछि अनि दुःख सुखको कुरा हुन्छ अनि के छ कस्तो छ भनेर त्यही अनुसार हामीले चाहिँ के अरे रोटेसन यसलाई कुनै क्लब संस्थाले यसलाई लिड गरिरहेछ कि तपाईँ व्यक्ति रूपमा चाहिँ यसरी सम्बन्ध गर्नुहुन्छ? क्लब भन्दा नि अब यो चाहिँ हामीले क्लबमा आबद्ध हुन्छ सर। विशेष गरेर हाम्रो यो नौदले पहाड क्लब छ होइन नौदले पहाड युवा क्लब हाम्रो अब मैले एक दिन थाहा भएन 79 कति मेरो भाइ अनि रोम सर हुनुहुन्छ। पहिले हामीले चाहिँ एकदम पहिला चाहिँ खेलाडीहरू थिए एकदमै हामीले चाहिँ खेलेर चाहिँ एकदम जित्यो पनि होइन नाम राख्यो अनि बुढाहरू यमबहादुर सन्त हुनुहुन्छ उहाँले खेलेर चाहिँ के भने हाम्रो पहिल्यैदेखिकै जित्दै आएपछि हामीले चाहिँ यस्तो संस्कार चाहिँ अहिले मेटाउनुहुन्न अझै चाहिँ लग्दै जाऊँ न भनेर उयो गरेपछि अनि त्यसरी हामीले चाहिँ खेलाइराखेका छौँ। त्यसमा खेलाइराखेर चाहिँ के हुन्छ भनेपछि तपाईँको हुन्छ कि हामी अब यहाँ खेलेपछि त बाहिर नै खेल्न जानुपर्छ नि। जस्तै चैती दशैंमा कमानमा छ अन्य मेला लाग्ला त्यहाँमा चाहिँ अब केही एउटा क्लबबाट जाऊँ कि अथवा वडाबाट जाऊँ त्यो धेरै हुन्छ कि अब कुरा हुन्छ होइन वडा अध्यक्षसँग नि समग्र रूपमा यो स्थानीय सरकारले पनि यसलाई संरक्षण गर्न तदारुकता देखाइरहेछ होइन त? एकदमै भनेको यसमा पुरस्कार सहित एकदमै छ तपाईँको हाम्रो पुरस्कार पैसाको भन्दा नि हाम्रो थाली गिलासको चाहिँ हुन्छ कि समग्र रूपमा के